आजको यो भिडियो सिरिजमा हामी नेपाल धितोपत्र बोर्डको परिचयको बारेमा अध्ययन गर्दैछौँ। नेपाल धितोपत्र बोर्डले लिन लागेको विभिन्न पदको परीक्षाका लागि उपयोगी हुने हिसाबले यो भिडियो तयार पारिएको छ। नेपालमा विक्रम सम्वत 1994 सालमा विराटनगर जुट मिल्स नेपाल बैंक लिमिटेडले सार्वजनिक निष्कासन मार्फत पहिलोपटक धितोपत्रको निष्कासन गरेपछि नेपालको पुँजी बजारको औपचारिक रूपमा सुरुवात भएको इतिहास भेटिन्छ। त्यस पश्चात लामो समयसम्म पुँजी बजारको क्षेत्रमा खास कार्य हुन सकेको देखिँदैन भने 2018 सालमा आएर सरकारी ऋणपत्रको कारोबारको सुरुवात भएको भेटिन्छ। सो अवधिमा स्थापित अधिकांश उद्योगहरूले सार्वजनिक रूपमा धितोपत्र जारी गरी सर्वसाधारणबाट पुँजी सङ्कलन गरे तापनि सो समयमा सरकारको राष्ट्रिय नीतिको रूपमा धितोपत्र बजारले स्थान नपाएको देखिन्छ र सर्वसाधारणमा समेत बजारप्रतिको चेतना कमी भएका पृष्ठभूमिमा लामो समयसम्म धितोपत्र बजार सुसुप्त अवस्थामा रहेको थियो भने विक्रम सम्वत 2033 सालमा सेक्युरिटिज खरिद बिक्री केन्द्रको स्थापना भएपछि सरकारी ऋणपत्रको दैनिक खरिद बिक्रीको व्यवस्थाबाट नेपालको पुँजी बजारको संस्थागत विकास भएको हो। विक्रम सम्वत 2021 सालमा जारी भएको कम्पनी ऐन अन्तर्गत स्थापना भएको उक्त सेक्युरिटिज खरिद बिक्री केन्द्रको चुक्ता पुँजी 10 लाख रहेको थियो, जसमा नेपाल राष्ट्र बैङ्कको 51% र नेपाल औद्योगिक विकास निगमको 49% सेयर स्वामित्व रहेको थियो। स्पष्ट ऐन नियमको अभावमा स्थापना उद्देश्य अनुरूप आफ्नो भूमिका वहन गर्न नसकेको तत्कालीन परिस्थितिमा धितोपत्र बजारलाई नियमित र व्यवस्थित गर्न 2040 सालमा विक्रम सम्वत 2040 सालमा धितोपत्र कारोबार ऐन 2040 जारी भएको थियो भने 2041मा सेक्युरिटिज मार्केटिङ सेन्टरलाई सेक्युरिटिज एक्सचेन्ज सेन्टरमा परिवर्तन गरिएको थियो। साथै उक्त ऐन लागू भएपछि धितोपत्र बजारको प्रशासनिक निकाय उद्योग मन्त्रालय तोकिएकोमा 2047 सालदेखि उक्त मन्त्रालयको जिम्मेवारी अर्थ मन्त्रालयमा रहने गरी व्यवस्था गरिएको थियो। त्यस पश्चात केन्द्र आफैले धितोपत्र बजारको व्यवस्थापन तथा नियमन गर्न थालेको थियो। केन्द्रले सङ्गठित संस्थाहरूको धितोपत्र निष्कासनको स्वीकृति, धितोपत्रको सूचीकरण तथा कारोबार सम्बन्धी कार्यहरू आफै गर्थ्यो। विक्रम सम्वत 2046 सालमा देशमा प्रजातन्त्रको पुनर्स्थापना पश्चात राष्ट्रले अवलम्बन गरेको आर्थिक उदारीकरणको नीति अनुसार पुँजी बजार क्षेत्रमा पनि नयाँ आयामहरू देखिन थाल्यो, जसले गर्दाखेरि सेक्युरिटिज खरिद बिक्री केन्द्रले आफैले बजार व्यवस्थापन गर्ने र नियमन कार्य आफैले गर्ने हुनाले स्वार्थ बाजिने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्ने विषयलाई ध्यानमा राखी 2049 सालमा धितोपत्र कारोबार ऐन 2040लाई संशोधन गरी सरकारले धितोपत्र बजारको स्वायत्त नियमनकारी निकायको स्थापना गर्न सक्ने व्यवस्था गरेको थियो। 2049 सालमा धितोपत्र कारोबार ऐन 2040 को प्रथम संशोधन गरी धितोपत्र बजारको नियमन तथा सुपरिवेक्षण गर्न नेपाल सरकारबाट 2050 विक्रम सम्वत 2050 जेठ 25मा धितोपत्र बजारको नियमनकारी निकायको रूपमा सेक्युरिटिज बोर्ड को स्थापना भएको हो। पछि यसको नामाकरण नेपाल धितोपत्र बोर्ड, सुरुमा यसको नामाकरण सेक्युरिटिज बोर्ड थियो, पछि यसको नामाकरण नेपाल धितोपत्र बोर्ड सेक्युरिटिज बोर्ड अफ नेपाल सेबन भएको हो। यसरी नेपालमा एक स्वायत्त नियमनकारी निकाय जसको मुख्य उद्देश्य सर्वसाधारण जनताको आर्थिक हित कायम राख्ने, देशको आर्थिक विकासमा योगदान पुर्याउने, लगानीकर्ताको हक हित संरक्षण गर्ने, उद्योग धन्दाको स्वामित्वमा जनसहभागिता बढाउने, संस्थागत सुशासन कायम गर्ने, धितोपत्र कारोबारलाई व्यवस्थित र नियमित गर्नु रहेको थियो। हाल 2063 धितोपत्र सम्बन्धी ऐन 2063 अनुसार नेपाल धितोपत्र बोर्डले कार्य गर्ने गरेको छ। बोर्डको स्थापना कालमा नेपालको धितोपत्र बजारको आकार अत्यन्तै सानो रहेकोमा धितोपत्र सम्बन्धी ऐन नियमहरूको व्यवस्था पनि पर्याप्त थिएन, जसले गर्दाखेरि धितोपत्र बजारको विकासका लागि यसको इकोसिस्टमको कम्प्लिट डेभलपमेन्ट हुन सकेको देखिँदैन।
धितोपत्र कारोबारका लागि आवश्यक बजारका मध्यस्थ संस्थाहरूको प्रवेश नभएको तथा धितोपत्र विनिमय कारोबार समेत व्यवस्थित हुन नसकिरहेको पृष्ठभूमिमा समय सापेक्ष विकासका लागि बोर्ड सामु धितोपत्र बजारको विकासका लागि मुख्यतया कानुनी तथा नीतिगत व्यवस्थामा संरचनात्मक परिवर्तन ल्याउने चुनौती थियो भने सीमित स्रोत साधन पनि बाट धितोपत्र बजारको नियमन गर्नुपर्ने अर्को चुनौती थियो। धितोपत्र बजारमा नयाँ चरण सुरु भएको चाहिँ 2063 सालको धितोपत्र कारोबार ऐन 2040 खारिज गरी 2063 मा धितोपत्र सम्बन्धी ऐन जारी भए पश्चात हो, जसमा चाहिँ जुन हालसम्म पनि लागू, अहिले पनि त्यही धितोपत्र सम्बन्धी ऐन 2063 नै लागू भएको छ, जसमा चाहिँ लगानीकर्ताको हित संरक्षण गर्ने, धितोपत्र निष्कासन खरिद बिक्रीलाई व्यवस्थित गर्ने लगायतका कुराहरू समावेश गरिएको छ। यस सम्बन्धी हामी विस्तृतमा तल एकछिनपछि छलफल गर्नेछौँ। 2063 को धितोपत्र सम्बन्धी ऐनले नेपालको धितोपत्र बजारको विकास तथा विस्तारका लागि आवश्यक कानुनी पूर्वाधारहरू तयार गरी प्रभावकारी नियमन प्रणालीको विकास गर्ने, बजारलाई स्वच्छ, प्रतिस्पर्धी, विश्वसनीय बनाउन, बजारको सुपरिवेक्षण तथा अनुगमन कार्यलाई प्रभावकारी बनाउने, बजारमा सहभागीहरूको जवाफदेहितालाई अभिवृद्धि गर्न आवश्यक कानुनी व्यवस्था गर्ने तथा बजारमा व्यापक सहभागिता जुटाउन जनचेतना अभिवृद्धि गर्ने लगायतका कुराहरूमा महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै नेपालमा 2074 साल भदौ 11 गतेदेखि, माफ गर्नुहोला, 2074 साल भदौ 11 गतेदेखि वस्तु विनिमय बजार सम्बन्धी ऐन 2074 जारी भए पश्चात वस्तु विनिमय बजारको नियमन गर्ने कार्यक्षेत्र समेत नेपाल धितोपत्र बोर्डमा आएको देखिन्छ। त्योभन्दा अगाडि उक्त वस्तु विनिमय सम्बन्धी बजार नियमनको दायराभन्दा बाहिर नै रहेको थियो। सो नेपाल धितोपत्र बोर्डको भिजन भनेको विकसित पुँजी बजार मार्फत दिगो आर्थिक विकास गर्न सहयोग पुर्याउने हो। यसलाई फेरि एकपटक सुन्नु होला। नेपाल धितोपत्र बोर्डको भिजन भनेको विकसित पुँजी बजार मार्फत दिगो आर्थिक विकास गर्न सहयोग पुर्याउने। नेपाल धितोपत्र बोर्डको लक्ष्य भनेको राष्ट्रिय बचत तथा लगानी एवं अन्तर्राष्ट्रिय लगानीलाई आकर्षित गर्दै अर्थतन्त्रको पुँजी लागतमा कमी ल्याउने गरी पुँजी बजारलाई सक्षम, गतिशील र विकसित बनाउने कार्य गर्ने। फेरि एकपटक सुन्नुहोला, यो महत्त्वपूर्ण छ। गोल भनेको नेपाल धितोपत्र बोर्डको राष्ट्रिय बचत तथा लगानी एवं अन्तर्राष्ट्रिय लगानीलाई आकर्षित गर्दै राष्ट्रिय बचत तथा लगानी एवं अन्तर्राष्ट्रिय लगानीलाई आकर्षित गर्दै अर्थतन्त्रको पुँजी लागतमा कमी ल्याउने गरी पुँजी बजारलाई सक्षम, गतिशील र विकसित बनाउने कार्य गर्ने। यसको मूल मान्यता भनेको स्वच्छ, पारदर्शी, जवाफदेही, विश्वसनीय, गतिशील एवं प्रतिस्पर्धी पुँजी बजार बनाउने हो। नेपाल धितोपत्र बोर्डको कार्यक्षेत्र मुख्यतया 3वटा रहेका छन्: पुँजी बजार, वस्तु विनिमय बजार र सम्पत्ति शुद्धिकरण निवारण। पुँजी बजारको विकास तथा विस्तार लगानीकर्ताको हित र धितोपत्र बजार, धितोपत्र व्यवसाय, वस्तु बजार, वस्तु कारोबार व्यवस्था तथा कारोबारलाई नियमित तथा व्यवस्थित गर्नुका साथै नियमन निकायको भूमिकालाई बोर्डले सशक्त बनाउनु परेको छ भने अर्कोतर्फ धितोपत्र तथा वस्तु विनिमय बजारको नियमन निकायको रूपमा सम्पत्ति शुद्धिकरणलाई नियन्त्रण गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परेको छ। यी कार्यक्षेत्रलाई संक्षेपमा हामी यसरी प्रस्तुत गर्न सक्छौँ। धितोपत्र सम्बन्धी कार्यक्षेत्र धितोपत्र सम्बन्धी ऐन 2063 ले व्याख्या गरेको छ, जस अन्तर्गत धितोपत्र बजारको सञ्चालनको अनुमति दिने, धितोपत्र बजारको काम कारबाहीको नियमन तथा अनुगमन गर्ने, नियमअनुसार काम गरेको नपाएमा धितोपत्र बजारको अनुमति पत्र निलम्बन वा खारेज गर्ने, धितोपत्र व्यवसाय सञ्चालन गर्न अनुमति दिने तथा धितोपत्र व्यवसायको काम कारबाहीको नियमन तथा अनुगमन गर्ने, नियमअनुसार कार्य गरेको नपाइएमा धितोपत्र व्यवसायीको अनुमति पत्र निलम्बन वा खारेज गर्ने, धितोपत्र व्यवसायीको कार्य तथा क्षमता अनुरूप वर्गीकरण र स्तर कायम गर्ने, धितोपत्र सार्वजनिक रूपमा निष्कासन गर्न सक्ने गरी स्थापना भएका सङ्गठित संस्थाको धितोपत्र दर्ता गर्ने, दर्ता भएका धितोपत्रको निष्कासन, हस्तान्तरण, बिक्री र विनिमयलाई नियमित तथा व्यवस्थित गर्ने, पुँजी बजारको विकाससँग सम्बन्धित विषयहरूका सम्बन्धमा
नेपाल सरकारलाई आवश्यकता अनुसार परामर्श दिने। सामूहिक लगानी योजना तथा लगानी कोष कार्यक्रम सञ्चालन गर्न स्वीकृति दिने तथा सोको नियमन र अनुगमन गर्ने। धितोपत्र बजार तथा धितोपत्रको कारोबारमा संलग्न धितोपत्र व्यवसायसँग सम्बन्धित संस्थाहरूको विनियम स्वीकृत गर्ने। पुँजी बजारको विकास तथा धितोपत्रमा लगानी गर्ने लगानीकर्ताको हित संरक्षण गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न धितोपत्र बजार तथा कारोबारमा संलग्न धितोपत्र व्यवसायसँग सम्बन्धित संस्थाहरूको विनियममा आवश्यकता अनुरूप संशोधन गर्न आदेश दिने। त्यस्तै धितोपत्र कारोबार सम्बन्धी हिसाब रापसाफ गर्ने कामलाई नियमित तथा व्यवस्थित गर्ने। धितोपत्र बजारको प्रवर्धन सम्वर्धन स्वच्छ सञ्चालनका लागि धितोपत्रको परिमाण र कारोबारको तरिकालाई नियमित गर्न आवश्यक व्यवस्था गराउने। यसलाई पुनः एकपटक सुन्नु होला। धितोपत्र बजारको प्रवर्धन सम्वर्धन र स्वच्छ सञ्चालनका लागि धितोपत्रको परिमाण र कारोबारको तरिकालाई नियमित गर्न आवश्यक व्यवस्था गर्ने गराउने। धितोपत्र लगानीकर्ताको हित संरक्षण गर्नका लागि धितोपत्रको भित्री कारोबार वा धितोपत्र कारोबार सम्बन्धी अन्य कसुर हुन नदिन आवश्यक व्यवस्था गर्ने। धितोपत्र निष्कासन गर्ने सङ्गठित संस्था तथा धितोपत्र व्यवसायीले पेश गरेका आर्थिक विवरण पुनरावलोकन गराउने। तत्सम्बन्धमा आवश्यक देखिएमा निर्देशन सम्बन्धित सङ्गठित संस्थालाई दिने। धितोपत्र वा कम्पनी सम्बन्धी मामिलाका सम्बन्धमा सुपरिवेक्षण तथा नियमन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी सहयोग लिने दिने। फेरि एकपटक सुन्नु होला। धितोपत्र वा कम्पनी सम्बन्धी मामिलाका सम्बन्धमा सुपरिवेक्षण तथा नियमन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी सहयोग लिने दिने। धितोपत्र तथा पुँजी बजार विकासका सम्बन्धमा आवश्यक अन्य कामहरू गर्ने गराउने। धितोपत्र सम्बन्धी ऐन बमोजिम बोर्डले पुँजी बजारको नियमन तथा अनुगमन गर्न पूर्ण अधिकार प्राप्त गरेको र उक्त ऐनको दफा 101 को व्यवस्था अनुसार ऐनको बर्खिलाप हुने गरी गरेको हुने कार्य गरेमा उक्त कार्य गर्ने व्यक्ति धितोपत्र व्यवसायी तथा अन्य संस्थाहरूलाई कसुर अनुसार 50,000 देखि 3 लाखसम्म जरिवाना तथा 2 वर्षसम्म कैद वा कारोबार पेशा वा व्यवसाय गर्न आंशिक वा पूर्ण रूपमा रोक लगाउने र अनुमति पत्र इजाजत पत्र वा दर्ता निलम्बन गर्ने वा खारेज गर्न सक्ने सम्मको व्यवस्था रहेको छ। यस्तै धितोपत्र सम्बन्धी ऐन 2063 अनुसार बोर्डसँग विशेष अधिकार के रहेको छ भन्ने कुरा चाहिँ नेपालको धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 90 मा उल्लेख गरिएको छ। धितोपत्र सार्वजनिक निष्कासन गरेका सङ्गठित संस्थाले प्रचलित कानुन बमोजिम बोलाउनु पर्ने साधारण सभा निर्धारित समयभित्र नबोलाएमा साधारण सभा बोलाउन तथा निर्धारित समयभित्रमा धितोपत्र बाँडफाँड नगरेमा त्यस्तो धितोपत्रको लागि जम्मा भएको रकम फिर्ता गर्न आदेश गर्ने। धितोपत्र बजारसँग परामर्श गरी बढीमा 5 दिनसम्मका लागि धितोपत्र बजार बन्द गर्न आदेश दिने तथा धितोपत्र सूचीकरण गराउन वा धितोपत्रको कारोबार रोक्का राख्न सम्बन्धित सङ्गठित संस्थालाई निर्देशन दिने। त्यस्तै धितोपत्र बजारको सञ्चालक समिति पुनर्संरचना गर्न धितोपत्र बजारलाई निर्देशन दिने। धितोपत्र बजारले आफ्नो सदस्यलाई कुनै कारबाही गरेको जानकारी उक्त ऐनको दफा 52 बमोजिम प्राप्त गरेमा त्यस्तो सदस्यलाई उपयुक्त कारबाही गर्ने वा त्यस्तो सदस्यको अनुमति पत्र खारेज गर्ने। धितोपत्र दर्ता गराएका सङ्गठित संस्थालाई सो संस्थाको व्यवस्थापन आर्थिक प्रबन्ध तथा अन्य सम्बन्धित व्यवस्थामा सुधार गर्न निर्देशन दिने। धितोपत्र बजार धितोपत्र व्यवसायी तथा धितोपत्र दर्ता गराउने सङ्गठित संस्थाका कुनै सञ्चालक वा कर्मचारीले धितोपत्र सम्बन्धी काम कारबाही गर्दा यो ऐन अन्तर्गत बनेका नियम तथा विनियम र सो अन्तर्गत बोर्डले दिएका आदेश वा निर्देशन उल्लङ्घन गरेमा त्यस्ता सञ्चालक वा कर्मचारीलाई आवश्यक कारबाही चलाउन सम्बन्धित धितोपत्र बजार धितोपत्र व्यवसायी वा धितोपत्र दर्ता गराउने सङ्गठित संस्थालाई आदेश दिने लगायतका अन्य अधिकारहरू समेत बोर्डमा रहेका छन्। यस्तै वस्तु विनिमय बजार सम्बन्धी ऐन अनुसार नेपाल धितोपत्र बोर्डको कार्यक्षेत्रहरू वस्तु विनिमय बजार तथा वस्तु कारोबारको विकाससँग सम्बन्धित विषयमा
नेपाल सरकारलाई सुझाव दिने, वस्तु विनिमय बजारको विकासका लागि दीर्घकालीन तथा अल्पकालीन योजना तथा नीति स्वीकृत गर्ने, वस्तु विनिमय बजार सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गर्ने, वस्तु विनिमय बजारमा कारोबार गर्न सकिने वस्तु तथा वस्तु करारको दर्ता गर्ने, कुनै वस्तु सूचीकरण गराउन वा सूचीकरणबाट हटाउन कुनै कारोबार रोक्का गर्न सम्बन्धित वस्तु विनिमय बजारलाई निर्देशन दिने, वस्तु विनिमय बजारको विद्युतीय कारोबार प्रणालीमा कुनै समस्या देखिएमा वा सुधार गर्नुपर्ने देखिएमा त्यस्तो सुधार नगरेसम्मका लागि कारोबार स्थगन गर्न आदेश दिने, बोर्डमा दर्ता भएका वस्तु तथा वस्तु करारको खरिद बिक्री हस्तान्तरणलाई नियमित तथा व्यवस्थित गर्ने, अनुमति पत्र प्राप्त संस्था तथा कारोबारमा संलग्न पक्षको काम कारबाहीको नियमन तथा अनुगमन गर्ने तथा अनुमति पत्र प्राप्त संस्थाको विनियम स्वीकृत गर्ने, लगानीकर्ताको हित संरक्षण गर्न सम्बन्धित अनुमति पत्र प्राप्त संस्थालाई विनियममा आवश्यक व्यवस्था गर्न निर्देशन दिने, वस्तु वा वस्तु करार सम्बन्धी विषयमा सुपरिवेक्षण तथा नियमन गर्न अन्य नियमन निकायसँग समन्वयमा तोकिए बमोजिम अन्य कार्य गर्ने। नेपालको वित्तीय प्रणालीमा धितोपत्र बजारको क्षेत्र व्यापक रहेको सन्दर्भमा पछिल्लो दिनमा यसको दायरा फराकिलो हुँदै गइरहेको छ। धितोपत्र बजार एक संवेदनशील बजार भएका कारण धितोपत्र सम्बन्धी सेवा प्रदान गर्ने संस्थाहरूको प्रकृतिमा विविधता भएका कारण पनि यस बजारको क्षेत्र व्यापक बनेको हो। यस बजारमा खास गरी धितोपत्रको प्राथमिक बजारमा सेवा उपलब्ध गराउने मर्चेन्ट ब्याङ्क, निक्षेप सदस्य, आस्पा सदस्य तथा वित्तीय संस्थाहरू, आस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेका छन् भने दोस्रो बजारमा स्टक एक्सचेन्ज, केन्द्रीय निक्षेप कम्पनी जसलाई हामी सिडिएस पनि भन्छौँ, हाम्रो नेपालमा सेन्ट्रल डिपोजिटरीको काम गरिरहेको सिडिएस एन्ड क्लियरिङ कम्पनी, रेटिङ कम्पनीहरू, धितोपत्र दलाल व्यवसायी तथा विभिन्न सूचीकृत कम्पनीहरू रहेका छन्। यसलाई एकचोटि हेरौँ। नेपाल धितोपत्र बोर्ड अन्तर्गत रहेका संस्थाहरूमा मर्चेन्ट ब्याङ्करहरू रहेका छन्, आस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेका छन्, स्टक एक्सचेन्ज रहेको छ, केन्द्रीय निक्षेप कम्पनी रहेको छ, धितोपत्र दलाल व्यवसायी रहेका छन्, निक्षेप सदस्यहरू रहेका छन्, डिपोजिटरी पार्टिसिपेन्ट, त्यस्तै सूचीकृत कम्पनीहरू रहेका छन्, रेटिङ कम्पनीहरू रहेका छन् र सामूहिक लगानी कोष रहेका छन्। नेपालको धितोपत्र बजारका बजार सहभागीहरूको संक्षिप्त परिचय हामी यसरी दिन सक्छौँ। नेपाल स्टक एक्सचेन्ज जसले चाहिँ धितोपत्र खरिदकर्ता र बिक्रीकर्तालाई एकै ठाउँमा ल्याई निरन्तर रूपमा धितोपत्र कारोबारको व्यवस्था मिलाउँछ। धितोपत्र खरिद वा विनिमय कार्य सम्पन्न गर्ने बजार भनेर बुझ्न सकिन्छ। यो चाहिँ बोर्डबाट धितोपत्र बजार सञ्चालनका लागि अनुमति पत्र प्राप्त संस्था हो, जस चाहिँ 2050 साल पुस 29 गतेदेखि सञ्चालनमा रहेको छ। नेपालको एकमात्र स्टक एक्सचेन्जको रूपमा रहेको छ, जसमा सरकारी स्वामित्व रहेको छ नेपाल राष्ट्र ब्याङ्कको 58.67%, त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको स्वामित्व रहेको छ करिब 14%, त्यस्तै एनआइडिसी डेभलपमेन्ट ब्याङ्कको 6% रहेको छ, अनि सञ्चय कोष र विभिन्न कमर्सियल ब्याङ्कहरूको, वाणिज्य ब्याङ्कहरूको स्वामित्व रहेको छ करिब 20%, त्यस्तै धितोपत्र दलाल सदस्यहरूको 0.61% सेयर स्वामित्व रहेको छ। यो गैर मुनाफाकारी संस्थाको रूपमा स्थापित नेप्सेलाई 2065 सालमा मुनाफाकारी संस्थाको रूपमा परिणत गरी डिम्युचुअलाइज्ड फर्मको रूपमा लगिएको छ। यसलाई क्रमशः कर्पोरेटाइजेसन मोडेल अनुसार निजीकरण गरी आधुनिकीकरण गर्नुपर्ने यसको चुनौती रहेको छ। केन्द्रीय निक्षेप कम्पनी दोस्रोमा, केन्द्रीय निक्षेप कम्पनीले भौतिक रूपमा रहेको धितोपत्रलाई भौतिक प्रमाणपत्र रहित डिमेट्रोलाइज्ड गरी धितोपत्रको विद्युतीय अभिलेखको व्यवस्थापन गर्दछ। केन्द्रीय निक्षेप कम्पनीमा सहभागी भएका कम्पनीहरूको धितोपत्र सम्बन्धित धितोपत्र धनीबाट आफ्नो जिम्मामा लिई धितोपत्रको खाता राख्ने, धितोपत्र सुरक्षित राख्ने, धितोपत्र वा स्वामित्वको अधिकार परिवर्तन सम्बन्धी सेवा प्रदान गर्ने धितोपत्र बजार सम्बन्धी उच्च स्तरीय प्रविधि हो। अन्तर्राष्ट्रिय मूल्य मान्यता एवं स्तर अनुरूप केन्द्रीय निक्षेप प्रणालीले दक्ष एवं जोखिम मुक्त धितोपत्र कारोबारको वातावरण सिर्जना गरी पुँजी बजारलाई बढी तरल बनाउन, वैदेशिक लगानीकर्तालाई आकर्षित गर्न तथा अन्तर्राष्ट्रिय स्तरको पहिचानको लागि पनि सहयोग पुर्याउँछ। बोर्डबाट केन्द्रीय निक्षेप सेवा सञ्चालनका लागि
सिडिएस एन्ड क्लियरिङ लिमिटेडले 2068 साल भाद्र 8 गते अनुमति पत्र प्राप्त गरेको। यो चाहिँ नेपालमा नेप्सेको सहायक कम्पनीको रूपमा स्थापना भएको थियो। क्रेडिट रेटिङ कम्पनीमा नेपालमा 2वटा क्रेडिट रेटिङ कम्पनीहरू रहेका छन्। धितोपत्र निष्कासन गर्ने कम्पनी कुनै व्यक्ति वा सङ्गठित संस्थाको साखको गुणस्तरको मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने उद्देश्यले क्रेडिट रेटिङ व्यवसाय गर्न बोर्डबाट अनुमति प्राप्त संस्थालाई चाहिँ हामी क्रेडिट रेटिङ कम्पनी भन्छौँ। यसमा चाहिँ नेपालमा 2वटा संस्थाहरू रहेका छन् भनेर मैले अगाडि नै भने। एउटा चाहिँ केयर रेटिङ हो भने त्योभन्दा अगाडि स्थापना भएको नेपालको पहिलो क्रेडिट रेटिङ कम्पनीको रूपमा हामी इक्रा नेपाललाई लिन सक्दछौँ। यस्तै सामूहिक लगानी कोष भन्नाले विभिन्न व्यक्ति वा संस्थाहरूको सहभागिता रहने गरी परिचालन गरिएको बचत लगानी रकमलाई आफ्नो जिम्मामा लिई सोको दक्ष लगानी सेवाद्वारा प्राप्त भएको प्रतिफल सम्बन्धी कार्यक्रमको सहभागीलाई समानुपातिक रूपले नाफा वितरण गर्ने गरी धितोपत्र एन बमोजिम योजना व्यवस्थापकले सञ्चालन गरेको लगानी कोष एकाङ्क कोषहरूलाई सम्झिन सकिन्छ। नेपालमा चाहिँ क्लोज इन फन्डहरू बन्दमुखी लगानी कोषहरू रहेकोमा हालसालै ओपन इन फन्डको पनि सुरुवात भएको छ। मर्चेन्ट ब्याङ्कर नेपालमा धितोपत्र निष्कासनका लागि विवरण पत्र बिक्री सम्बन्धी प्रस्ताव तयार गर्ने लगायत धितोपत्र निष्कासन तथा बिक्री प्रबन्ध सम्बन्धी कार्यहरू गर्ने, अन्डरराइटिङ गर्ने, सङ्गठित संस्थासँग धितोपत्र खरिद सम्बन्धी प्रत्याभूति कार्य भन्छ अन्डरराइटिङलाई, सो सम्बन्धी कार्य गर्ने, सङ्गठित संस्थाको तर्फबाट धितोपत्रको अभिलेख राख्ने, यसलाई हामी सेयर रजिस्ट्रार भन्छौँ। यस अन्तर्गत चाहिँ धितोपत्र नामसारी लगायत सेयर रजिस्ट्रेसन सम्बन्धी अन्य सेवाहरू प्रदान गर्ने हुन्छ। त्यस्तै ग्राहकसँग सम्झौता गरी ग्राहकको लागि लगानी व्यवस्थापन गर्ने कार्यलाई पोर्टफोलियो म्यानेजर भन्छ। पोर्टफोलियो म्यानेजरको रूपमा कार्य गर्ने, सामूहिक लगानी सेवा दिने, धितोपत्रको केन्द्रीय निक्षेप सदस्य अन्तर्गतको अनुमति पत्र लिएर सो सम्बन्धी सेवा दिने लगायत संस्थागत परामर्शको दाताको रूपमा कार्य गरी प्राइभेट इक्विटी, भेन्चर क्यापिटल जस्ता क्षेत्रमा चाहिँ कार्य गर्ने सम्बन्धी अनुमति प्राप्त संस्थाहरूलाई चाहिँ मर्चेन्ट ब्याङ्कर भनिन्छ। नेपालमा मर्चेन्ट ब्याङ्करको सङ्ख्या उल्लेख्य रहेको छ। यो सङ्ख्या परिवर्तन भइराख्न सक्ने हुनाले हामीले यो भिडियोमा सङ्ख्या बताएनौँ। धितोपत्र दलाल व्यवसायी सङ्ख्या ग्राहकको आदेशअनुसार ग्राहकको नामबाट मात्र धितोपत्र खरिद वा बिक्री गर्न सक्ने गरी बोर्डबाट अनुमति पत्र प्राप्त धितोपत्र व्यवसायीलाई धितोपत्र दलाल व्यवसायी भन्छ। भने नेपालमा चाहिँ लामो समयदेखि 50वटा धितोपत्र दलाल व्यवसायीले चाहिँ धितोपत्र दलाली सेवा प्रदान गरिरहेका छन्। धितोपत्र दलाली सेवा बापत सर्टेन कमिसन प्राप्त गर्न सक्दछन् भने उनीहरूले यो सेवा चाहिँ अहिले पछिल्लो समयमा विभिन्न देशका विभिन्न स्थानमा सेवा विस्तार गरेका कारण अहिले चाहिँ करिब 100वटा जति चाहिँ शाखा र मुख्य कार्यालय गरेर 100वटा जति नम्बर रहेको छ। मैले यसमा चाहिँ नम्बर पनि भनिदिएँ। त्यस्तै हामीसँग निक्षेप सदस्य भनेर हुन्छ, जसले चाहिँ निक्षेप कम्पनीसँग सदस्यता लिएको हुन्छ र धितोपत्र निक्षेप सेवा प्रदान गर्ने कम्पनीको रूपमा चाहिँ यी सङ्गठित संस्थाहरू रहेका हुन्छन्। यिनीहरूमा चाहिँ गएर निक्षेप सदस्यले डिम्याट खाता खोल्ने तथा धितोपत्रलाई अभौतिकृत गर्ने कार्यमा लगानीकर्तालाई महत्त्वपूर्ण सेवा प्रदान गर्ने गर्दछन्। केन्द्रीय निक्षेप सेवा नियमावली 2067 बमोजिम स्थापित निक्षेप सदस्यहरूको सङ्ख्या पछिल्लो समयमा बढ्दै गइरहेको छ। यद्यपि बैङ्क तथा वित्तीय संस्थाहरूले समेत यो निक्षेप सदस्यता लिने र बैङ्क वित्तीय संस्थाहरूको मर्जरका कारण केही सङ्ख्याहरू भने घटेको पनि देखिन्छ। आस्पा सदस्य धितोपत्रको प्राथमिक बजारमा बोर्डले आस्पा प्रणाली लागू गरेपछि आस्पा सदस्यको रूपमा कार्य गर्ने बैङ्क तथा वित्तीय संस्थाहरूलाई धितोपत्र बोर्डले अनुमति दिएको छ। आस्पाको अर्थ हुन्छ एप्लिकेसन सपोर्टेड बाई ब्लक्ड एमाउन्ट, जस अन्तर्गत आस्पा सदस्यले मर्चेन्ट ब्याङ्करहरूसँग सहकार्य गरी धितोपत्रको प्राथमिक निष्कासन कार्यमा दरखास्त सङ्कलन सम्बन्धी कार्यको व्यवस्थापन गर्दछन्। यस क्रममा उनीहरूले चाहिँ सिडिएसबाट पनि टेक्निकल रूपमा चाहिँ सहयोग लिइरहेका हुन्छन्। त्यस्तै हामीसँग आस्पा सदस्य पश्चात हामीसँग अरू
माफ गर्नुहोला, हामीसँग अरू मार्केट पार्टिसिपेन्ट सायद रहेका, सायद हामीले सबैको बारेमा कुरा गऱ्यौँ यो बिचमा। आजको भिडियोमा हामी लगभग यही नै भिडियोलाई हामी यही नै टुङ्गाउने कोसिस गरिरहेका छौँ। तपाईहरुलाई नेपाल धितोपत्र बोर्डको परीक्षाका लागि नेपाल धितोपत्र बोर्ड सम्बन्धी जानकारीको सिलसिलामा लागेका प्रश्नहरू हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी सम्भव भएसम्म ती सबैको जवाफ दिने प्रयास गर्नेछौँ। र यो भिडियोहरू कस्तो लागिरहेको छ हामीलाई प्रतिक्रिया पनि लेख्नुहोला। र तपाईँ 7को इक्जाम प्रिपरेसनका लागि म्याटेरियलहरूको लागि चाहिँ हाम्रो टेलिग्रामको च्यानलमा चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। 7 इक्जाम प्रिपरेसन छ, लिङ्कहरू चाहिँ स्क्रिनमा देखिराखेको छ। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।